सम्पूर्णमा न्यानो नमन, म आनन्द सुनारी मगर होप्सेको ट्यालेन्ट युट्युब च्यानल चलाउने गर्छु। Thank you.
Hello, sit. Hello, sit. Hello, my sit. Hello, hello, hello. Hello. ए अहिले चाहिँ साँझको 3 पनि बजिसक्यो र यत्रो धेरै भिड पनि क्राउडहरू पनि टन्नै छ र एक्सपेक्ट गरेको थिएन यति धेरै हुन्छ भनेर म होइन तर भयो सयो अघि क्लाउड ब्यान्डले टेस्ट पनि गरिसक्यो र अन्यको अब चाहिँ दोहोरी हुँदैछ त्यही हो दोहोरीमा भेटौँला है त तथा दोहोरी गायक चिज गुरु त्यस्तै गरी झालमा पर्दा छ गीत असाध्यै सुन्नु भएको छ यहाँहरूले चर्चित लोकदोहोरी गायिका लोकप्रिय गायिका राम्री गायिका अभिनायक गायिका दुइटैको प्यारा छैन क्या है आदरणीय सुमन थापा मगरको पनि आगमन भएको छ त्यसै गरी सुमधुर स्वरका धनी मेरो प्रिय भाइ यहाँहरूको हुसेकोटको माटो नै जन्माएको एउटा कलाकार बेल राणालाई सँगै यहाँहरू सबैलाई म यहाँहरूको जोरदार गाली सँगै स्वागत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु Yeah.
धेरै सम्मान साथ नया गीत हो सन्तोष गुरुङजीको लय शब्दमा मेरी मेरो आवाज र प्यारी दिदी सुमन थापा मगर दिदीको आवाजमा सजिएको अब केही दिनमा भिडियो आउँदैछ अनि धेरै छ मेरो गीतहरू हे रोधी घरको आँगनमा हेर बसाऊ एकछिन दोहोरी गएर वनमा वनमा र सोल्दिनी नदीको हेरै जन्मार आदन दिदी अरू पिसिङजा दिदीहरू मैले गाएको छु अब 8 गते भिडियो आउँदैछ सबैजनाले माया गर्ने होला हे मेरो पनि झिस्कने बानी ओ साली रहेछ कटकै मन खानी ओ राम्री साली छ अरूलाई नहेर ओ भेना खाली छ मैले आदन दिदी विमला भर्ती मगर दिदीसँग गाएको छु यो पनि आउँदैछ सबैजना रुचाइदिनु हे तिम्रो पनि साली सिउँदो छ खाली झै झै पनि साली लैजान्छु यस पालि ओ झै झै पनि साली लैजान्छु यस पालि म यो गीत गाउँछु साली भेना गाउँछु त्यसलाई कतै म वनमा वनमा र गाउने छु सबैजना उफ्रिनुपर्छ पञ्ची बाजा बज्छ साली भेना लेखिएको छ दुई दुई टुक्का गाउँछु जम्मा समय छैन सबै कलाकारहरूलाई पालो दिनुपर्छ अन्त त्यसमा गीत गाइन गाइन हुनुहुन्छ यसमा सबैसँग सम्बन्ध Thank you.
Help!
आदरणीय गाउँपालिका अध्यक्ष ज्यूको लागि अब भने विशेष गरेर मेरा युवा साथीहरूको लागि तरुणी तन्देरीहरूको लागि उनी उनी छुप्पा आदरणीय उनी उनी छुप्पा आदरणीय सजग किरण थापाको सिद्ध नाम राखेको गीत Thank you.
Yeah.
भने कार्यक्रम यही समाप्त गर्नुपर्ने भएको छ. कोही केही व्यक्तिहरूले गर्दाखेरि कुनै व्यक्तिहरूले गर्दाखेरि यो कार्यक्रमलाई यहीँमै स्थगित गर्न पर्ने भएको कारणले तपाईँहरूको माझमा द क्लाउड ब्यान्डको प्रस्तुति देखाउन पाएन. त्यसको लागि एकदमै क्षमा प्रार्थी छु, क्षमा चाहन्छु. हामीले मात्रै होइन, यहाँको अब एक दुईजना नराम्रो व्यक्तिहरूले गर्दाखेरि सबैको मन भारी बनाइदियो. जुन चाहिँ उद्देश्य बोकेर आएको थियो, आज त कन्सर्ट हुन्छ झ्यालबासमा, हामी पनि कन्सर्ट हेर्न जाने हो भन्ने टाइपले आउनुभएको, सम्पूर्ण आज दोहोरी हुन्थ्यो, दोहोरी हेर्न जाने हो भनेर आउने आमा बुवाहरू सम्पूर्णलाई आज एकदमै धोका भयो हाम्रो लेकाली युवा क्लबदेखि. किनभने यो क्लबले जानी जानी गरेको पनि होइन, र बाहिरको मान्छे आएर क्लबमा त्यस्तो गर्थ्यो, स्टेजमा गएर सो. त्यस कारणले गर्दाखेरि चाहिँ भिडियो यत्तिकैमा बन्द गर्नुपर्ने भयो. क्राउडहरू यति धेरै थियो, ओ उताउता पछाडि पछाडिसम्म पनि छ, क्यामेराले फोकस त गरेको छैन होला, तर पनि एकदमै टाढा टाढा छ. अनि यता तिरन्तलतिर तलैसम्म पुगेछ राई. ल त्यही हो, अब रमाइलो त भयो, तर भने जस्तो रमाइलो भएन. त्यसको लागि अब के भन्नु त होइन, यस्तै भइहाल्यो. सो गाइस सरी फेरि पनि. सो सम्पूर्णलाई फेरि पनि नमस्कार र माफी चाहन्छु सम्पूर्णमा. हिजो गङ्गा दशहरा मेला जस्तो भएन, जुन चाहिँ एक दुईजना राक्षसहरू जस्तो मान्छेले गर्दाखेरि मेला जस्तो भएन, कार्यक्रम जस्तो रहेन. सो त्यस कारणले एकदमै धेरै क्षमा चाहन्छु तपाईँहरूको माझ. कहाँ कहाँदेखिबाट कार्यक्रम हेर्नु आउनुभएको थियो र कहाँ कहाँदेखि दोहोरी गीत सुन्न र हेर्नको लागि आउनुभएको थियो, उहाँहरूलाई सबैलाई एउटा गलत समाचार जस्तो भयो. सो एक दुईजना पापीहरूले गर्दाखेरि, एक दुईजना राक्षस कुख्यातहरूले गर्दाखेरि त्यस्तो कुनै पनि कार्यक्रम अथवा कुनै पनि मेलाहरूमा त्यस्तो नगरिदिनु होला. किनभने तपाईँहरू एकजनाको गल्तीले गर्दाखेरि त्यहाँ कार्यक्रममा पाल्नुहुने
धेरै सयौँ मान्छेहरूलाई मनमा भार हुनसक्छ। त्यही हो गाइस, हिजो रमाइलो भएन अनि त्यस्तै भयो। हिजो क्लाउड ब्यान्डको पनि क्लाउड ब्यान्ड क्लाउडै भयो, डम्मा बादलै लाग्यो, हेर्न पनि पाएन सुन्न पनि पाएन। सो त्यही हो, अब नेक्स्ट वर्षमा हेरौँ फेरि कस्तो हुन्छ भन्दै आजलाई यतिकैमा बिदा हुन्छु। हवस् त, धन्यवाद, बाई बाई गाइस।